बैंकको 45 लाख ऋणबाट सुरु गरिएको दुधको व्यवसाय। यस क्षेत्रमै प्याकेटिङ दुधका सामग्री उत्पादन गर्ने सम्भवतः पहिलो घरेलु उद्योग। झन्डै 60 लाखको पुँजी, 6 जनालाई प्रत्यक्ष रोजगार। बाँके र बर्दियाका किसानको दुधको बजारीकरणका प्रयास। खुल्ला दुधले स्वास्थ्यमा पुगेको जोखिम अनि प्रशासनको नियन्त्रणमा उद्यमीको चाहना। कस्तो छ डेरी उद्यमीहरूको वास्तविक अवस्था अनि के कारणले धराशायी हुने जोखिममा छन् उनीहरू? आखिर किन बढेको छ नेपालमा बेरोजगारी? कहाँ भएको छ कमजोरी? यी लगायत अन्य महत्त्वपूर्ण विषयवस्तु समेट्छौँ आज। नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। यो हो कार्यक्रम उद्यम। स्वागत छ। दर्शकवृन्द, मानिसले कि पढेर जान्दछ कि परेर? प्रभात कुमार ठकुरीको आजको जीवनलाई देखाउनु अघि उहाँको विगतको जीवन भोगाई र सङ्घर्षलाई फर्केर हेरौँ। स्नातक तहसम्म अध्ययन गर्नुभएका प्रभात कुमार पढेका कारण जीवनलाई सही मार्गमा डोर्याउन प्रयत्नशील हुनुहुन्छ। विभिन्न क्षेत्रका सङ्घ संस्थामा आफूलाई आबद्ध गर्दै निरन्तर समाज हितका निमित्त खट्नु भएको छ। परिचय भएका धेरैले उहाँलाई अधिकार कर्मीका रूपमा चिन्दछन्। यसो भनौँ, पढेर जानेको व्यक्ति, तर उहाँ पढेर मात्र होइन, पढेर जानेको एक कटिबद्ध उद्यमी पनि हुनुहुन्छ। मदर डेरी बाँके जिल्लामै एउटा चलेको नाम। अलग परिचय त छँदैछ, त्यो भन्दा पनि दुधमा गुणस्तरीयता हुनुपर्छ, किसानको उत्पादनले उचित मूल्य पाउनुपर्छ, बजारमा आएका खुल्ला दुध सिधै उपभोग गर्दा उपभोक्ताले स्वास्थ्यप्रति गरिरहेको खेलबाडलाई न्यूनीकरण गर्नुपर्छ भन्दै 4 वर्ष अघि उहाँले घरेलु डेरी उद्योग सञ्चालन गर्नुभयो। दुग्धजन्य पदार्थ र मासुको उत्पादनलाई बढाउने गरी अग्रसर भएर काम गर्ने प्रभात कुमार एकपटक दुध डेरी अनुगमन गर्दै गरेको प्रशासनको टिममा सहभागी हुनुभयो। त्यही अनुगमनपछि भेटिएको वास्तविकताले उहाँको जीवनमा नयाँ मोड लियो। मनमा अठोट जाग्यो, उपभोक्ताको स्वास्थ्यमा लापरवाही गरेर वा ठगेर होइन, गुणस्तरीय दुध बेचेर पनि दुधबाट बजारमा स्थापित हुन सकिन्छ भन्ने देखाउने चाहना बढ्यो। नेपालमा मैले जहाँ दुध खान्थेँ, खाने अनुगमन गर्नु पर्यो। अनुगमन गर्ने जिल्लाबाट अनुगमन समितिमा, संयुक्त समितिमा चाहिँ अनुगमन गर्न जाँदाखेरि कुनै डेरीमा मैले अखाद्य पदार्थहरू, फोहोर हो होइन, एकदमै किराहरू नै देखेँ। त्यो देखिसकेपछि मैले त्यो दुध खान छोडेँ। र मलाई त्यस दिन चाहिँ मलाई के लाग्यो भने मैले पैसाको कुरा भन्दा पनि मैले चाहिँ यहाँको पब्लिकले यस्तो दुध खाँदो रहेछ, मैले पनि यही दुध खाएको रहेछु, यहाँको उपभोक्ताहरूले दुध राम्रो खान पाएको रहेछ। त्यसले गर्दा अलिकति दुधमा चाहिँ हामीले चाहिँ केही दुधकै आन्दोलन गर्नुपर्छ कि दुधलाई चाहिँ क्वालिटीयुक्त र शुद्ध दुध खुवाउन चाहिँ केही गर्नुपर्छ कि भन्ने मेरो सोच त्यति बेलादेखि एकदमै अठोटका साथ सोच आयो मलाई। र मलाई त्यो सोचिसकेपछि मैले जिल्ला परिषद कार्यालयमा मैले सल्लाह गरेँ उहाँहरूसँग। यस्तो देखियो, तपाईँहरूले पनि देख्नुभयो, यसलाई सुधार गर्न के गर्न सकिन्छ त मैले सल्लाह गर्दा उहाँले के भन्नु, यस्तो यो चलेकै यही छ, हिजोदेखि बन्द गरिदिनु यही पनि नहोला भन्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ किसानको दुध गएको छ, यस्तै हो भन्ने कुरा गर्नुभयो। म गर्छु अब भन्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ र भन्ने कुरा गर्नुभयो। तर एकजना अधिकृतले के भन्नु, ल तपाईँले गर्नुहोस्, तपाईँले गर्ने केही कुराहरू हुन्छ, बुझ्नुभएको छ, मेरो सहयोग के चाहिन्छ भनेर उहाँले भन्नुभयो। र मलाई प्रक्रियाको बात बताउनुहोस् भनिसकेपछि मलाई प्रक्रिया बताउनु, म अर्को दिनदेखि प्रक्रियामा सुरुवात गरेँ। र तुरुन्तै मैले सुरुवात गर्ने क्रम गरेँ। मैले किन मेरो जग्गा पनि थियो, म बिल्डिङ बनाएर मेरो चाहिँ सानो भए पनि उद्योग सुरुवात गर्छु र चाहिँ पब्लिकलाई चाहिँ मैले शुद्ध दुध खुवाउँछु भन्ने प्रयासमा लागेँ र मैले काम सुरुवात गरेँ। योजना त बन्यो, तर एक्सनमा जाने आर्थिक चुनौती उहाँका लागि पनि उस्तै थियो। आफ्नो जमिन भएकोले स्थानको समस्या भएन। आधुनिक मेसिन सहितको प्याकेटिङ दुध उत्पादन गर्ने र उपभोक्तालाई खुवाउने लक्ष्यले जो डोर्याएको थियो।
केही रकम साथीभाइ र केही बैङ्कको गरी 45 लाख ऋणबाट बाँकेको नेपालगञ्ज 1 धम्बोजीमा सुरु भयो मदर डेरी। भौतिक संरचना निर्माणदेखि आधुनिक मेसिन खरिदमा बढी लगानी लाग्यो। दर्शकवृन्द, नकारात्मक मानसिकता र अरूलाई गिराउने वा प्रतिस्पर्धामा आउन नदिने गरी भूमिका खेल्ने व्यक्तिहरूको कमी छैन हाम्रो समाजमा। सघाउने वा सकारात्मक सहयोग गर्ने भन्दा पनि मनोबल गिराउने गरी अड्ती दिने व्यक्तिहरूको सुरुमै उहाँले पनि सामना गर्नुभयो, अरू उद्यमीले गरे जस्तै। काम सुरुवात गर्ने बेलामा मलाई केही डेरीले के भन्नुभयो भने तपाईँ यो काम गर्नुभयो, तपाईँ 6 महिना 3 महिना हो, 6 महिना बढी टिक्न 6 महिना 3 महिनादेखि उता चाहिँ टिक्न सक्नु, बेकार काम सुरु गर्नु भन्नुभयो। मलाई अलिकति त्यो लागेन, त्यो पनि चिन्ता मलाई लागेन, किनभने म सही काम गर्छु। म कहिले पनि झुट पनि बोल्दैन, म सत्य कुरो गर्छु। सत्य काम गर्नलाई चाहिँ दुःख त हुन्छ नै, अवश्य लक्ष्य प्राप्त गर्न सकिन्छ होला भनेर म लागि परेर म सुरुवात गरेँ, सुरुवात गरेँ। म 45 लाख रुपियाँ लगानी गरेको फ्याक्ट्री हो। अहिले चाहिँ मैले कमाउनु त कमाएको छैन। एउटा के कमाएको छु भने यसले एउटा एनजिओमा काम गरेको मान्छे, समाजसेवामा काम गरेको, अधिकारको क्षेत्रमा काम गर्ने मान्छेले आय आर्जनका कुरासित सँगसँगै यो उद्योगसित सँगसँगै कमसेकम क्वालिटीको चिजहरू खुवाएको छ भन्ने कुराहरू चाहिँ छ। र म ढुक्कसित के भन्छु भने मैले उत्पादन गरेको प्रोडक्ट चाहिँ अलिकति हाइजेनिक छ। सुरुको दिनमा 100 लिटर खरिद गरेर सुरु गरिएको मदर डेरीमा सबै दुध बिक्री भएन। दर्शकवृन्द, मन आत्तिएको बेला गलत कुरा पनि यथार्थ झैँ लाग्ने गर्छ मानिसलाई। तर सही उद्देश्य र कर्मलाई पनि धर्म सोचेर गरेको उद्यमले ढिलो नै सही गति पक्का लिन्छ। दर्शकवृन्द, भगवानले पनि त आँट म पुर्याउँछु भन्छन् रे। सुरुवात गर्दाखेरि 100 लिटर दुध सुरु दिनमा आएको थियो। मेरो 100 लिटर दुध बिकेन। त्यसपछि मेरा साथीहरू, मेरा शुभचिन्तकहरूले चाहिँ दुध चाहिँ उहाँले गरेको उत्पादन गरेको दुध चाहिँ खानुपर्छ भने शुभचिन्तकहरूले सुरुवात गर्नुभयो। गरिसकेपछि 200-300 लिटर दुध हुँदै हुँदै गयो। समानान्तर व्यवसाय बीच अस्वस्थ प्रतिस्पर्धा व्यावसायिक चुनौती पनि हो। तर हिम्मत गरेर अघि बढ्न खोजेकालाई हौसला दिने क्षमता नेपालका धेरै मानिसहरूमा सायद विकास भएको छैन। यस्तै लाग्ने परिस्थिति थियो उहाँलाई त्यो बेला। काम गर्ने मान्छे मलाई ठुलो चुनौती भयो। काम गर्ने मान्छे पाएन। आज आउने भोलि अर्को डेरीले तानेर लगिदिने, होइन, त्यो चल्दैन, त किन त्यहाँ काम गर्छस्, यहाँ आइज भन्ने यस्तो चुनौतीहरू आयो। मान्छे नै पाएन। आफै मैले काम गर्न सुरुवात गरेँ। अब आफूले जानेको कुराहरू पनि त्यति थिएन डेरीमा अनि सोध्ने अनि किताबहरू पढ्ने। र मलाई त्यतिखेर तत्कालीन पशु सेवा कार्यालयले मलाई धेरै आइडियाहरू दिने काम गर्यो। तर त्यो उहाँहरू दिएको आइडिया र प्रत्यक्ष गर्दाखेरि अलिक फरक हुँदो रहेछ। तर त्यसलाई सिक्दै त्यसलाई पनि कुरा गरेर अगाडि बढ्दाखेरि मलाई सजिलो भयो। र मान्छेहरू चाहिँ एकजना मान्छे सुरुवातमा मैले पाएँ। उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ, अहिले टेक्निसियन हुनुहुन्छ। तर डेरी मात्र नभएर पास्चराइजेसन र प्याकेटिङ उहाँको व्यवसायमा नयाँ थियो। उहाँको उद्योगमा दुध लगायत दुधबाट बन्ने परिकारहरू प्याकेजिङ भएर बजार पुग्दछन्। दुध पास्चराइजेसन गरी प्याकेटमा पठाउने उहाँको यो उद्योग जिल्लामै मात्र नभएर यस क्षेत्रमै पहिलो घरेलु उद्योग मानिन्छ। उहाँले चाहिँ मूल्य निकाल्ने, उहाँको क्वालिटीको हेर्ने सबै कुराहरू चाहिँ अनि ट्रेनिङहरूमा पठाएँ मैले। म पनि आफै ट्रेनिङमा गएँ। मलाई पनि 3-4 ट्रेनिङमा पठाएँ। मैले पनि ट्रेनिङ लिएँ र ट्रेनिङको माग गरेँ। ट्रेनिङहरू पठाउनु भयो। सरकारी कार्यालयले पनि मलाई सहयोगै गरे हो। र त्यसरी चाहिँ हामीले काम गऱ्यौँ। र मलाई धेरै ठाउँबाट सहयोग पनि भयो। दुध लिने पनि धेरै मेरो कन्ज्युमर चाहिँ मगा दुध लाने मान्छेहरू कस्तो हुन्छ भने अलिक पढे लेखेको, अलिकति राम्रो दुध खानुपर्छ, क्वालिटीयुक्त दुध खानुपर्छ, तरै खाने भन्ने कुरो ठुलो कुरो होइन भन्ने कुराहरू चाहिँ गर्ने चाहिँ त्यस्तो कन्ज्युमर पनि मसँग हुनुहुन्छ। 1500 लिटर क्षमताको आधुनिक मेसिनहरू रहेको मदर डेरीले एक दिनमै 1000 लिटर दुध बिक्री गर्यो। कोरोना महामारी र लकडाउन अघि अहिले दैनिक 500 लिटर दुध बिक्री भइरहेको छ। पोसिलो र गुणस्तरीय दुध सेवन गर्ने मानिसहरूको जमात बढ्दै गएको छ। मदर डेरीमा प्राविधिक, दुध सङ्कलक तथा लेखा हेर्ने गरी मासिक 9,000 देखि 24,000 तलब बुझ्ने 6 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। बाँके र बर्दियाका विभिन्न क्षेत्रबाट दुध सङ्कलन हुने गर्दछ। बर्दियाको दुध धेरै बाँके जिल्लामा आउने गर्छ र मार्केट पनि बर्दियाको बाँके हो। मेरो खजुराबाट दुध आउँछ। खजुरा सहकारीको दुध लिन्छु मैले। सहकारीको किन सहकारीको लिन्छु भने सहकारी दिगो हुन्छ। सहकारीहरूले चाहिँ एग्रिमेन्ट गरिसकेपछि उनीहरूले चाहिँ आफ्नो दिनुपर्ने दुध
टाइममा दिने र समयको कुराहरू हुन्छ र क्वालिटीको कुरा इन्स्योर गरेको हुन्छ। अर्को कुरा के हुन्छ भने नेपालगञ्जमा दुधको फ्लो 2टा सिजनहरू हुन्छ, अफ सिजन र अफ सिजनको कुरा फ्लो सिजनको छ। हजुरको अब यो महिनादेखि चाहिँ फ्लो सिजन हुन्छ, योदेखि चैत मसान्तसम्म फ्लो सिजन हुन्छ, त्यसपछि ड्राई सिजन हो। ड्राई सिजनमा दुध पाइँदैन, दुधको एकदम सर्टेज हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सहकारीबाट दुध लिन्छौँ र सहकारी समूह सहकारीहरूले चाहिँ महिलाहरूले उत्पादन गरेर महिलाले आफैले चाहिँ 1 किलो दुध ल्याएर 2 किलो दुध ल्याएर बेचेर जम्मा गरेको छ। त्यसले डाइरेक्ट महिला त्यो सहकारीमा पैसा गइसकेपछि समुदाय नै पैसा जान्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दा सकभर मैले चाहिँ सहकारीको दुध लिने गर्छु, तर महँगो त पर्छ, तर क्वालिटीमा सेक्योर हुन्छ। त्यो चाहिँ क्वालिटी र चाहिँ क्वान्टिटीका कुराहरूलाई पनि दिँदाखेरि चाहिँ उनीहरूले चाहिँ एग्रिमेन्ट गरे अनुसार दुध दिन्छ। बजारमा उपलब्ध भइरहेको खुला दुधसँग आन्तरिक प्रतिस्पर्धा त छँदैछ, सीमाबाट आउने अवैध दुधले थप चुनौती बढाइरहेको छ। यसले डेरीहरू आफै समस्यामा त छन् नै, दुध उत्पादन गरिरहेका किसानहरू पनि ठगिने र उत्पादनले उचित मूल्य नपाउने जोखिम हटेको छैन। पासुराइज दुध चाहिँ खानुपर्छ भन्ने सरकारले पनि यो कुरो देखेन, राज्यले देखेन, स्थानीय निकाय आएको छ, स्थानीय निकायलाई पनि जानकारी भएन। कानुन बन्यो, कानुनमा मात्रै त्यो किताबमा थन्केर बस्यो। अहिले पनि चाहिँ यो पासुराइजयुक्त दुध, प्याकेजिङ दुध चाहिँ खुल्ला दुध नभएर प्याकेजिङ दुध खानुपर्छ भनेर चाहिँ निर्देशिका बन्यो। निर्देशिका त्यतिकै रहेको छ। यो बाँकी जिल्लामा चाहिँ सुरुवात गर्ने भनेर चाहिँ सबै सहमति बनाएको छन्। 1 गतेदेखि चाहिँ पासुराइजयुक्त प्याकेजिङ दुध खाने भनेर चाहिँ गरेको छ। चुनौती कहाँनिर हो भने खुल्ला दुध र प्याकेजिङ दुधको लडाइँ। मेरो फ्याक्ट्रीमा आउने दुध भनेको के हुन्छ भने किसानले सहकारीमा लान्छ, सहकारीले हामीसँग ल्याएर दिन्छ। त्यो 2टा च्यानल भयो। उनीहरूले के हुन्छ भने सीमित पैसा आफूले लाग्छ, अरू त्यसपछि हामीलाई दिन्छ। त्यहाँ के हुन्छ उनीहरूको चाहिँ किसानले डाइरेक्ट उसलाई दुध दियो, उसले चाहिँ घुमाउँदै हात चोबेको छ, उता उसलाई पनि दिएछ, फल्लो घरमाको हात चोब्यो, अनि यसो पनि गरेर चाहिँ फाल्यो, त्यो पनि हात त्यहीँ चोब्यो, फेरि निकालेर त्यहाँ दियो। त्यो गर्दै जाँदाखेरि अनेक प्रकारका भएका उससँग भएका रोग पनि आउने भए, अनि प्रत्येक घरमा आएका रोगहरू पनि उसित सँगसँगै जाने भयो। त्यसले गर्दा एउटा रोगको चुनौती, त्यसरी सर्ने सरुवा रोगको चुनौती पनि हुन सम्भावना छ। अर्को कुरा कुकुरहरूले टोकेका पशुहरू हुन सक्छन्, हैन, जुका परेका पशुहरू हुन सक्छन्, अनि चाहिँ टिबी लागेका पशुहरू हुन सक्छन्। त्यो दुध डाइरेक्ट खाइयो भने पासुराइज गरिएको छैन। दुध र मासुमा 2 प्रकारका किटाणु हुन्छन्। एउटा चिसो गराएर मर्ने किटाणु हुन्छ, एउटा तातो गराएर मर्ने किटाणु हुन्छ। हाम्रो दुध पनि के हो त भने पहिला हामीले चाहिँ तताउँछौँ, तताइसकेपछि त्यसलाई फेरि चाहिँ 4 डिग्रीमा राखेर दुध चाहिँ चिसोमा राखेका हुन्छौँ। त्यसले गर्दा चिसोबाट मर्ने किटाणु मरिसकेको हुन्छ, तातोबाट मर्ने किटाणु मरिसकेको हुन्छ। दुइटै चाहिँ मरेर चाहिँ हाम्रो ठाउँमा राखेको दुध हुन्छ। सानो सानो समस्यासँग जुझ्दै पाठ सिक्दै निरन्तरको मेहनतले उद्यमी प्रभात कुमार आज आफ्नो अलग्गै पहिचान बनाउन प्रयत्नशील हुनुहुन्छ। दर्शकवृन्द, एउटा भनाइ छ, सफल व्यक्तिहरू आफ्नो निर्णयले दुनियाँ बदल्छन्, तर असफल व्यक्तिहरू दुनियाँको डरले आफ्नो निर्णय बदल्छन्। चुनौतीका बावजुद पनि सुरु गरिएको डेरीले प्रशस्तै कमाएको त छैन, तर पनि सन्तुष्टिका प्रशस्त आधार खडा गरिसकेको छ। मेरो डेरीको, मेरो उद्योगको कुराहरू गर्नुहुन्छ भने मेरो उद्योगले 15-15 दिनमा पेमेन्ट गर्छ। 15-15 दिनको पेमेन्ट चाहिँ सहरको पेमेन्ट चाहिँ गाउँमा गएको छ। एउटा चाहिँ फाइदा कुरो त्यो हो। अर्को कुरा उहाँले उत्पादन गरेको चाहिँ पैसा पाउनुभयो। दुध चाहिँ उहाँले मही पारेर खानुहुन्थ्यो अथवा केही गर्नुहुन्थ्यो, हैन, दुध खानुहुन्थ्यो भने चाहिँ त्यो पैसा गयो। घरको अलिकति काम पनि उहाँको दैनिक कामहरू पनि त्यो पैसाले चल्ने भयो। यी कामहरू चाहिँ उहाँहरूको भयो भने अर्को कुरा के हुने भयो भने किसानले उत्पादन गरेको ताजा दुध चाहिँ मार्केटमा आउने हो। यो दुइटैलाई चाहिँ फाइदा छ। खास फाइदा यिनीहरू हुन्। र हामी सँगसँगै अर्को कुरा के गर्छौँ भने कहिलेकाहीँ किसानहरूलाई चाहिँ किसानका समस्या देखियो भने कहिलेकाहीँ जुकाको समस्या देखिन्छ, होइन, कहिलेकाहीँ भ्याउतो रोगहरूको समस्या आयो भने हामी कहिलेकाहीँ गोबर टेस्ट गर्ने कुराहरू, होइन, औषधिका कुराहरू कहिले फोन गर्नुहुन्छ भने कहिले हामी चाहिँ किसानहरूसँग जान्छौँ। किसानसँग जाँदाखेरि यो गर्नुपर्छ भने हामी चाहिँ जानकारी गराउने गर्छौँ। त्यो एउटा उहाँहरूलाई फाइदा छ। धेरैले मान्दै आएको सत्य के पनि हो भने त्यही व्यक्ति सफल हुन्छन् जसको कामले उसलाई अटुट आनन्द दिन्छ। अर्को के लाग्छ भने गौरव पनि लाग्छ। गौरव के यस मानेमा लाग्छ, कमसेकम शुद्ध दुध खुवाएको छु, होइन, दुध भन्ने कुरो अमृत हो, होइन, अमृत खुवाइएको छ।
अरूले दारू बेचेर दारू खुवाएको छ, रक्सी खुवाएको छ होइन, शरीर बिगारिदिएको छ। मैले गरेको काम त कमसेकम शरीर बन्ने कुराहरू छ, स्वस्थ बन्ने कुराहरू छ। अनि बालबालिकादेखि रोगीदेखि लिएर वृद्धसम्मले चाहिँ दुध खानुहुन्छ, त्यो चाहिँ गौरवको कुराहरू छ। र मैले उत्पादन गरेको, मेरो उद्योगमा उत्पादन गरेको दुध क्वालिटीयुक्त दुध छ भन्ने कुरो चाहिँ मैले इन्स्योर गरेर दिएको छु र उहाँहरूले पनि ढुक्क भएर दुध खानुहुन्छ। त्यसमा चाहिँ म आत्मबल, आत्मविश्वास बढेको छ। र कोही आउनुहुन्छ, यो दुध म त यति टाढाबाट आएँ भनेर मेरो दुध एकजना मेरो इन्डियाबाट पनि आउनुहुन्छ, उहाँ मदर डेरीको दुध भनेर उहाँले चाहिँ एक दिन बेला आएर 4 लिटर दुध लिएर जानुहुन्छ। इन्डियाबाट पनि आउँछ, रुपेडियाबाट पनि आएर दुध लिएर जानुहुन्छ, साइकलमा आएर दुध लिएर जानुहुन्छ। त्यो चाहिँ मलाई चाहिँ अति खुसी लाग्छ। तर सफल उद्यमी हुन त्यति सहज पनि छैन जति बाहिरबाट देखिन्छ, सुनिन्छ। त्यसका लागि आउने अनेक चुनौतीलाई सामना गर्ने पूर्व तयारी हुनु जरुरी छ। अप्ठ्यारो परिस्थितिका बेला पनि उभिन सकियो भने अवश्य पनि अघि बढ्ने समय आउँछ। दुध चाहिँ आयो, प्याकेजिङ गऱ्यौँ, प्याकेजिङ गरिसकेपछि मार्केटमा दुध जाँदै जान्न। किन जान्न भनेको त खुल्ला दुधको रेट घटेछ। 60 रुपियाँ किलो दुध दिइदियो, 60 रुपियाँ लिटर दुध दिएपछि मेरो त 70 रुपियाँ पर्छ होइन। 70 रुपियाँ लिटर दुध जाने कुरो भएन। नगइसक्यो, दुध सबै फिर्ता आयो। फिर्ता आइसकेपछि के व्यवसायमा लगाएँ, यत्रो लगानी मैले अरू व्यवसायमा गरेको भएदेखि, पैसै कमाउनु लागेको भए त मलाई चाहिँ धेरै कमाउने रहेछु। तर चाहिँ के काम गरेँ, मेरो त सायद त्यो दुध चाहिँ त्यतिखेर दुध फाट्यो। अनि त्यसपछि मैले दुग्ध व्यवसाय सङ्घका साथीहरूलाई भने के हो यो तरिकाहरू, यो त भएन, यस्तो तरिकाले रेट चाहिँ कमसेकम जिल्लाको एउटा रेट बनाउनु भएको छ, रेट अनुसार हुनु पऱ्यो भने चाहिँ मिटिङहरू बस्नुभयो। त्यसपछि मैले दुधको पनि मार्केटबाट अलिकति कम गरेँ लिन, चाहिँ उसबाट चाहिँ किसानबाट अलिक दुध कम लिने गएँ, रिलिसित दुध गयो। त्यो एकदम स्मरणीय क्षण छ। त्यो चाहिँ दुध नबिकेर फाटेर गएको र 300 लिटर दुध चाहिँ मेरो चाहिँ त्यो खेर गयो। कहिलेकाहीँ उतार चढावहरू आउँछ, त्यो उतार चढाव सामान्य हुन्, काम गर्ने क्रममा चाहिँ त्यस्ताहरू आउँछन्। रोजगारीको कुरा गरेँ भने अहिले मैले 5 जनालाई रोजगार दिन सक्छु, अहिले पनि दिन सक्छु मैले। तर हाम्रो नेपालीहरू, मैले त भन्छु सरकारले बेरोजगार भन्छ, डेली टिभीहरूले चाहिँ के भन्छ, बेरोजगार भएर यो गयो त्यो गयो भनेर चाहिँ लाइन देखाउँछ। म जस्ता डेरी यहाँ 5-6वटा डेरी छन्, 5-6 डेरीले काम गर्ने मान्छे पाएको छैन। जिउ हजुर हात जोडेर लिएर आउनुपर्छ। डेरीको काम अलिक दुःखको काम त हुन्छ नै, दुःख छ। बिहानदेखि बेलुकासम्म खटिनु पर्ने कुरा हुन्छ, वेट उठाउनु पर्ने कुरा हुन्छ, डेरीको काम दुःख छ। तर के छ भने नेपालीहरूको बानी के छ भने, नेपालमा काम गऱ्यो भने सानो भइयो, नेपालीसँग काम गऱ्यो भने सानो भइयो। तर विदेश गइयो भनेदेखि चाहिँ कमसेकम अर्काको काम गरिरहेछ, कसैले देख्दैन होला। समस्या हाम्रो नेपालीहरूमा पनि ठुलो समस्या छ, बेरोजगारी होइन। यहाँ त रोजगारी नपाएका उद्योगहरू छन्। कतिपय उद्योग चाहिँ इन्डियाबाट आएर काम गरेका छन्। मै कहाँ काम गर्ने, इन्डियाबाट एकजना काम मान्छे थियो। नेपालीले काम गर्न सक्दै सक्दैन। यहाँ बर्तन दिउँसभरि बसेर गफ गरेर चाहिँ तास खेलेर बस्छ। तर यहाँ हाम्रैमा काम गर्नुपर्छ। मेरै उद्योग काम गरेर गर्दै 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 गयो भने उसले चाहिँ यसैभित्र पनि एउटा पाटो काम गर्न सक्छ नि, एउटा पाटो दिन सकिन्छ नि उसलाई चाहिँ। ल तैँले चाहिँ फल्नु सङ्कलन केन्द्र सङ्कलन खोलेर बस, उत्पादन गरेर त्यहाँ उत्पादित दुधलाई चाहिँ लिएर आइज, यहाँसम्म लिएर आइज, भोलि पनि त्यो काम गर्न सक्छ नि। त्यो छैन। त्यसले भविष्य हेर्दैन साथीहरूले। हाम्रो चाहिँ उहरूले चाहिँ युवाहरूले यहीँ बस्नुपर्छ। बाख्रा पाल्नु चाहिँ मासु छैन बाहिरबाट आउँछ, कुखुरा पाल्नु चाहिँ मासु छैन बाहिरबाट आउँछ। यो उद्योगको बारेमा म जानकारी गराउन चाहेँ। हामी भर्खर यो दुध एन्ट्री गरेका छौँ। यहाँले हेरिसक्नु भएको छ दुध। यो हाम्रो दुध चाहिँ बर्दियाबाट आउँछ, बाँकीको बेतनीबाट आउँछ, कम्तीबाट दुध आउँछ। हाम्रो 3 ठाउँबाट चाहिँ अर्को चाहिँ खजुराबाट आउँछ। हाम्रो सहकारीको दुध पनि आउँछ र अरू चाहिँ हाम्रो कलेक्सन गरेर हामीले दुध ल्याउने गरेका छौँ। जस्तो यो दुधहरू छ नि, तपाईँले भन्नुभयो नि जहाँबाट दुध आउँछ नि, तपाईँको एकचोटिमा भनौँ न बिहानभरिमा कलेक्सन हुन्छ नि दुधहरू, कति लिटर तपाईँले कलेक्सन गर्नुहुन्छ? हाम्रो टोटल चाहिँ 700 लिटर क्यापेसिटी हाम्रो चाहिँ 1500 लिटर हो। तर अहिले चाहिँ 500-600 लिटर छ, कहिलेकाहीँ 700 लिटर पनि हुन्छ। त्यसले गर्दाखेरि यो मार्केटिङको हिसाबमा लकडाउनपछि चाहिँ हाम्रो मार्केट चाहिँ अलिक घटेको हुँदा हामीले चाहिँ मार्केटको हिसाबले कति व्यापार हुन्छ त्यसको हिसाबले हामी दुध मगाउने गरेका छौँ। त्यस्तो छ।
र अहिले चाहिँ हामीसँग गाई भैँसीको दुध चाहिँ हामीले मिक्स दुधहरू चाहिँ छ। अहिले हामी यहाँ क्यानमा हेर्नु छ कुनै गाईको छ, कोही भैँसीको पनि छ, कोही मिक्स दुध चाहिँ यहाँ ल्याइएको छ। अब यो दुधलाई हामीले ल्याइसकेर हामी के गर्छौँ भने यो उहाँ जहाँदेखि कलेक्सन सेन्टरबाट अथवा सहकारीबाट आउने दुधलाई हामीले क्यानमा यसरी चाहिँ हामीले यो राख्छौँ। अनि माथि त्यो दुध राखेर हामीले छानिन्छ। पहिलो क्रम चाहिँ हामीले चाहिँ छान्ने हुन्छ। छानिसकेपछि छानेर रेडी भएको दुध हो। अब रेडी भएको दुध चाहिँ हाम्रो चाहिँ प्राविधिक हुन्छ। प्राविधिकले अब लिनुहुन्छ, सेम्पल लिनुहुन्छ। सेम्पलबाट चाहिँ उहाँहरूले त्यो दुध चेक गर्नुहुन्छ। ल्याक्टोमिटरबाट अब यो जार भन्छ यसलाई, यो जारमा ल्याक्टोमिटर हालिदियो। अब यो कति छ भन्ने कुरो चेक हुँदैछ। यसको ल्याक्टो चेक गर्नु हामीले ल्याक्टो 27 छ यो दुधको। अहिले जुन हामीले त्यहाँबाट यहाँ राखिसकेपछि हामीले यहाँ के भयो? हामीले त्यो सम्पूर्ण दुधबाट हामीले सेम्पल निकाल्यौँ सबैबाट। त्यो डिम्पलले चाहिँ हामीले सेम्पल निकाल्छौँ चलाएर, किन त्यो माथि तर हुन्छ, तल चाहिँ दुध हुने भएको त्यसलाई चलाइन्छ। घोलिसकेपछि एकै ठाउँ दुध हुन्छ। त्यो दुधलाई चाहिँ हामीले चाहिँ सबैबाट सेम्पल लिएर हामीले ल्याक्टोमा जारमा हाल्यौँ। यो जारमा हालेर ल्याक्टो हाल्यौँ। यो ल्याक्टोमिटर भन्छ, यसलाई चाहिँ मिटर भन्छ। यसले चाहिँ तापक्रम नाप्ने गर्छ। यसले चाहिँ ल्याक्टोको दुधको चाहिँ मिठास कति छ भन्ने कुरो देखाउँछ। ल्याक्टोले चाहिँ दुधको मिठास देखाउने हो। पानी कति छ होइन, त्यो मिठापन कति छ, यसले तापक्रम दिने, तापक्रम दिन्छ, कति तापक्रम छ त्यो दिन्छ। त्यसले कति छ त यसको ल्याक्टो अहिले हेर्नु त? 27 ल्याक्टो छ भनेको यो 27 मापदण्ड 27 हुनुपर्छ दुध। मिनिमम चाहिँ 25 हुन्छ होइन, त्यो 27 25 देखि 27 त्यो हुनुपर्छ। त्योभन्दा माथि भयो भने राम्रो हो। अब हामी चाहिँ प्रोसेसमा जान्छौँ। अब हामी फ्याटको तयारीमा गर्दै हुनुहुन्छ उहाँले, फ्याट निकाल्ने चाहिँ प्रोसेसमा जाँदै हुन्छ। अहिले हामी चाहिँ यो मसिनमा राख्छौँ। यो अल्कोहल हो। हामीले अब यसपछि यसमा अल्कोहल हाल्छौँ। अल्कोहलको यो मात्रा छ, यो मात्रा अनुसार अल्कोहल हाल्छौँ। अब यसमा अल्कोहल हरेक मात्रा मिलाउनु हो, मात्रा ट्याक्कै मिल्छ यसरी। अब यो चाहिँ त्यसमा मिसाइन्छ, त्यसको लागि हामीले चेक गर्छौँ। हामीले एसिड हाल्यौँ, त्यसपछि गएर दुध हाल्यौँ, अल्कोहल हाल्यौँ। अब हामीले त्यसलाई चाहिँ अलिकति पानी हाल्नुपर्छ। अलिकति पानी हाल्छौँ माथिबाट अलिकति। अब हाम्रो यो मात्रा चाहिँ पुरा भयो। ढक्कन लगाउने भनेपछि यो मात्रा यसमा पुग्यो। यसको अब कति समयपछि यो पुग्छ भने अब हामीले चाहिँ यहाँ हाल्छौँ। फेरि मेसिनमा राख्नु, मसिनमा राख्नुपर्छ। यसरी यो ढक्कन लगायो हो, यो नखसोस् होइन, लिकेज नहोस् भनेर चाहिँ अब यो अब हल्लाउनु, यसलाई अलिकति हल्लाउनुपर्छ, हिलाउनुपर्छ। सब मिक्स गर्नुको लागि हिलाउनुपर्छ। उहाँले हिलाउँदै हुनुहुन्छ। यो ध्यान दिनुपर्ने हुन्छ एकदम। यो एसिड एकदम कडा एसिड हुन्छ। यसले चाहिँ कपडाहरू हातमा नोक्सान गर्ने गर्नु हुन्छ। एकदम ध्यान दिएर काम गर्ने कुराहरू मिसेर यस्तो कलर आयो। अब यस्तो हामी घोल्छौँ यसमा राखेर मिक्स गर्दै मसिनले आफूले घुमाउँछ। ठ्याक्कै हामी यो ब्लडहरू चेक गर्ने चाहिँ मसिन त्यस्तो किसिमको दुई लेयरको छ। बिचमा तातो पानी तातेको छ कि छान्नुहोस्, यो तातो छ एकदमै होइन। अब हामी यो दुध राखेर यसमा अब यो मसिन चल्छ अहिले होइन। मसिनले यो डाडुको काम, हामीलाई घरमा दुध चलाउँदाखेरि डाडु चाहिन्छ। त्यो डाडुको काम चाहिँ यसले गर्छ। दुध चलाइरहेको छ यसले चाहिँ। अहिले एकछिन बत्ती आउँछ अहिले। अनि अब यो दुध चाहिँ यहाँ हामी बनाउँछौँ। यो केही घन्टापछि यो चाहिँ हामीले 80 डिग्री पुऱ्याएर हामी चाहिँ नियममा चाहिँ हाम्रो किताबी नियममा ट्रेनिङहरूमा चाहिँ हामीलाई के भन्छ भने 65 डिग्रीमा चाहिँ दुध निकाल भन्छ। तर प्र्याक्टिकलमा हामीले गऱ्यौँ। प्र्याक्टिकलमा गर्दाखेरि के देख्छौँ भने 65 डिग्रीको दुध निकालेर प्याकेजिङ गर्दाखेरि मार्केटमा जाँदाखेरि गयो, भोलि बिहानसम्म बेच्छ नि मार्केटमा उनीहरूले। उनीहरूले तापक्रम नमिलाएको हुनसक्छ। त्यसले गर्दाखेरि यो दुध चाहिँ फाट्ने सम्भावना बढी देख्छ। त्यसले गर्दा हामीले चाहिँ
दुध चाहिँ हामीले असिनैमा गर्ने गरेका छौँ। अब यो तातिसकेपछि हामीले चाहिँ यहाँ नचाहिने फ्याट चाहिँ हामीले गर्छौँ। यो फ्याट काटेर क्रिम काट्छ, यो क्रिम चाहिँ हामीले काट्छौँ र जति चाहिने हामीले चाहिँ अब 3-7 दिन फ्याटको दुध चाहिँ हामीले चाहिँ यो तातिसकेपछि क्रिम काटेर हामीले यहाँ राख्छ। त्यसपछि प्रोसेसिङ यो मसिन दियो त्यही अब हामीले दुध यही देख्नु अब मसिन टु मसिन फिलिङ गर्ने। जस्तो यहाँ हामीले दुध राख्यौँ अघि, अब यसलाई चाहिँ चलाउने काम भइरहेको छ मेसिनबाट होइन। अब यसपछिको प्रोसेस चाहिँ के हुन्छ? यसपछि अब यो हाम्रो मैले भने हजुरलाई 65 डिग्री भन्छ नियममा, तर हामीले चाहिँ 80 डिग्रीमा हामीले तताउँछौँ। यो अलिक बढी तताउँछौँ हामीहरूले। 80 डिग्री तातिसकेपछि अहिले यहाँ चेक गर्छौँ। चेक गरेर तातिसकेपछि हामीले चाहिँ यो पानी हुन्छ, त्यो चिसो पानीको पाइप हो, त्यो मसिन छ, त्यो मसिनमा चाहिँ हामीले लगाउँछौँ। त्यो लगाइसकेपछि यो यसलाई चिल्लर प्लेट भन्छ होइन। यसले चिल गर्ने नामै चिल्लर हो। यसले चिल यो 1000 लिटर क्यापेसिटीको हो। यसले चिल गर्ने काम गर्छ। त्यो पानी त्यहाँ हालिसकेको चिसो गराएर पानी यतातिर पठाउँछ होइन यो पाइपमा, अनि दुध चाहिँ यताबाट जान्छ। फेरि यहाँ गएर चिसो र तातोको कम्बिनेसन भएर तातो पानी यसबाट बाहिर निस्कन्छ, दुधलाई चिसो गराउँछ यतापट्टि होइन। तातो दुधलाई चिसो बनाउँछ र तातो पानी यताबाट फालिदिन्छ। त्यो गराएर चाहिँ चिसो दुध बनाइसकेपछि उसले चाहिँ त्यहाँ त्यसपछि हामी यहाँ दुध राखिसकेपछि अब यसमा प्याकेजिङको अब प्याकेजिङ कुरा अब रेडी भयो, दुध त्यहाँ देखायो होइन, 4 डिग्रीको दुध छ होइन। अब चाहिँ प्याकेजिङ गर्नु पऱ्यो, मलाई अब दुध चाहियो होइन। उता त्यहाँ फ्रिजिङमा गरेको दुध चाहिँ सिद्धियो भने अब यो पाइप हाम्रो होस पाइप छ, होस पाइपलाई हामीले त्यहाँ यहाँ घुसाउँछौँ होइन। अब यो अहिले त्यहाँ सबै लगहरू सफा भएको हुन्छ, अनि यसलाई यसमा गरिसकेपछि अब यो दुध मसिन देख्ने कुराहरू हुन्छ। जब हामीले चाहिँ ग्यास पास गरेर दुध हालिसकेपछि यो चाहिँ इलेक्ट्रिक मसिनमा आउने हो। अब यसबाट चाहिँ मसिनमा आउँछ, मसिनमा आइसकेपछि यो पनि केही बेर पहिला चाहिँ अन गर्नुपर्छ। अन गरेर यो चाहिँ 200-250 डिग्रीमा यहाँ आउँछ। यहाँ आइसकेपछि यो अटोमेटिक प्याकिङ मात्रै हामीले देख्छौँ। अब एकैचोटि प्याक भएको मात्रै प्याकिङ मात्रै देख्छौँ। जस्तो अब अहिले हामी तपाईँको यो दही तयार गर्ने के छ यसको लेबलिङहरू छ, यसको ब्रान्डको कुराहरू छन्? हजुर यो के हुन्छ भने यो मदर डेरी उद्योग हाम्रो चाहिँ उद्योग हो होइन। यो उद्योगको चाहिँ फेरि ब्रान्ड राख्नुपर्ने कुराहरू छ। यो कामधेनु दही भनेर लेख्यो होइन। यो कामधेनु गाईको यो गाईको चिन्ह छ। यो कामधेनु भने गाई हो होइन। धार्मिक हिसाबले चाहिँ कामधेनु गाई भनेर चाहिँ कृष्णले चाहिँ स्वर्ग के अरे कृष्णले चाहिँ दही खाने भनेर भन्छ धर्मशास्त्रमा। अब यो दही हो। यो दही चाहिँ आधा किलोको हाम्रो वेटमा चाहिँ आधा किलो छ। यसमा हाम्रो लेखिएको छ वेट कति छ होइन। यसलाई चाहिँ प्रयोग गर्न मिल्ने डेटहरू लेखिएको छ। कुन डेटमा हाम्रो चाहिँ यो आज 20 गते हो, 20 गतेको चाहिँ हाम्रो चाहिँ डेट लेख्यो होइन। अब यो चाहिँ रेट पनि लेख्यौँ हामीले होइन, अनि ब्याच नम्बर पनि लेख्यौँ। 50 रुपियाँ चाहिँ हाम्रो रेट हो, कन्ज्युमर रेट हो। यसको ब्याच नम्बर हाम्रो ब्याच नम्बर एउटै ब्याचमा चाहिँ एकचोटि जमाएको दहीलाई चाहिँ हामीले एक ब्याच भन्छौँ। फेरि अर्को ब्याचमा गरायो भने दोस्रो नम्बर ब्याच हुन्छ। यो आज हाम्रो चाहिँ एउटै ब्याचको मात्रै दही प्याक हुँदैछ। कति दिनसम्म यसलाई खाना मिल्छ? अब यसको यहाँ 7 डेज भनेर भनेको छ। यसलाई चाहिँ कोल्ड मेन्टेन गर्न सकियो भने 7 डेज हो। दर्शकवृन्द, कठिन परिस्थिति सबैले झेल्नुपर्छ। फरक यति मात्र छ कि त्यसबाट कोही खिएर सकिन्छन् त कोही निखारिएर आउँछन्। उद्यमी प्रभात कुमार ठकुरीको जीवन सङ्घर्ष तपाईँका लागि पनि प्रेरणादायी बन्न सक्छ। र अन्तिममा यति मात्रै भन्छौँ, बोल्नु अघि सुन्न सिकौँ, खर्च गर्नु अघि कमाउन सिकौँ, लेख्नु अघि सम्झन सिकौँ, हार मान्नु अघि प्रयत्न गर्न सिकौँ। नमस्कार।